काठमाडौँको टोखा चाकु उत्पादनका लागि परिचित ठाउँ हो त्यहाँका स्थानीयको मुख्य पेशा नै चाकु उत्पादन हो विशेष गरी माघे सङ्क्रान्तिका दिन खाइने चाकु तिलको लड्डु जस्ता परिकार उत्पादन हुने टोखाका स्थानीय यति बेला निकै व्यस्त छन् टोखामा उत्पादन हुने चाकु नेपालमा मात्र नभई विदेशसम्म पनि पुग्ने गरेको छ एक रिपोर्ट काठमाडौँको उत्तरी भेगमा रहेको टोखा चाकुको लागि प्रख्यात ठाउँ हो माघे सङ्क्रान्ति नजिकीयसँगै टोखाका व्यापारीलाई चाकु बनाउने हतारो छ माघे सङ्क्रान्तिका बेला जताततै चाकुका परिकारहरू बेच्नलाई राखिएको पाइन्छ माघे सङ्क्रान्तिको लागि प्रख्यात चाकु अन्य समयमा पनि उपयोगी हुने गर्दछ जो कोहीले पनि खान मिल्ने चाकु स्वास्थ्यका हिसाबले पनि राम्रो मानिन्छ भने विभिन्न समुदायको पर्व र संस्कृतिमा पनि अनिवार्य आवश्यक मानिन्छ हाम्रो नेवारी अनुसार मान्छे मानव जन्मिँदाखेरि वा मर्दाखेरि यसको विशेष भूमिका खेल्छ नेवार समुदायहरूमा जसले नेवार समुदायहरूमा बच्चा जन्मिँदाखेरि छोरा जन् जर्म, छोरा जन्मियो भने एक किलो चाकु लाने चलन छ छोरी जन्मियो भने आठ किलो लाने चा, चलन छ चा। चाकु बाह्र महिना नै उत्पादन हुने भए पनि विशेष गरी माघे सङ्क्रान्ति आउनुभन्दा दुई महिना अघिदेखि नै धेरै उत्पादन गर्ने गरिन्छ जाडोयाम पनि भएको र पर्वका लागि पनि प्रयोग हुने भएकोले यसको निर्यात बढी हुने गर्दछ पुर्खाहरूले पनि यही पेसा अङ्गालेकाले आफूहरूले निरन्तरता दिएको टोखाका स्थानीय बताउँछन् पहिलादेखि हाम्रो हजुरबाबुदेखि नै पालादेखि नै काम गरेर आएको त्यही हुन पनि अब नातिहरूलाई हामीले पनि सिकायो हामीले पनि अब छोराहरूलाई सिकाउन जाने हो त्यही हो हामीले किनभने भोलि आफूले हजुरबाबुले काम गरेको थियोस् छोरा पनि भने राम्रो हो विगतमा टोखा क्षेत्रमा स्थानीयले आफै उखु खेती गरेर चाकु बनाउने गर्थे तर अहिले तराई क्षेत्रबाट सखर आयात गरेर चाकु बनाउने गरेका छन् चाकु नेपालका विभिन्न ठाउँमा मात्र नभई विदेशसम्म पनि निर्यात हुने गर्दछ विदेशमा बस्ने नेपालीहरू माघे सङ्क्रान्ति मनाउनका लागि नेपालदेखि चाकुको माग गर्ने गर्दछन् टोखामा पुर्ख्यौली पेसाका रूपमा अंगाल्दै आएका परिवारले यसको उत्पादन बिक्री वितरण प्रवर्धन र निर्यात गर्दै आएका छन् क्यामेरामा राजेश ढकालका साथमा प्राइम टाइम्स टेलिभिजनका लागि सबिना कार्कीको रिपोर्ट